दशकबिन्द नमस्कार नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद वृद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको एक अभियान हो र नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ भन्ने सवालमा हामीले विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूलाई लिएर यस कार्यक्रममा छलफल गर्ने र समाधानका उपायहरू निकाल्ने झमर्को गर्दछौँ यसै क्रममा आजको कार्यक्रममा हामीले दलित समुदायको सामाजिक न्यायको लागि मौलिक हकको कार्यान्वयन र न्यायपालिकाको भूमिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ त यस विषयमा छलफल गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्णमान साक्य अब उहाँसँग छलफललाई हामी अगाडि बढाउँदछौँ धन्यवाद मैले पृष्ठमा भनिसकेँ होइन वास्तवमा त्यो देशमा संविधान फेरियो व्यवस्था पनि फेरियो तर दलित समुदायले अहिले पनि आफ्नो देशमा एउटा नागरिकको हिसाबले बाँच्न पाउने जुन खालको वातावरण हुनुपर्ने त्यो हुन सकिरहेको छैन भन्ने प्रश्न उठिरहेको छ यस परिवेशमा विशेष गरेर चाहिँ यो संविधानमा जुन मौलिक हकको व्यवस्था गरिएको छ यो मौलिक हकको व्यवस्था किन आवश्यक हुन्छ र यसले दलित समुदायको सामाजिक न्यायलाई कहाँ त्यो प्राप्तिको लागि कहाँ योगदान पुर्याउँछ यसमा प्रष्ट पार्न त्यस अरू विषयमा छलफल एउटा कुरा त चकमाजी हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधान परिवर्तनको पछाडि सामाजिक रूपान्त रूपान्तरणको आकाङ्क्षा गाँसिएको हुन्छ यदि मौजुदा समाजमा चलिरहेको जे जस्तो व्यवस्था छ त्यसबाट मान्छेहरू यदि सन्तुष्ट छ भने तिनीहरूले संविधानै परिवर्तन गर्नुपर्ने गरिकन जनआन्दोलन गर्दैन त्यसले गर्दाखेरि संविधान भनेको सामाजिक र आर्थिक रूपान्तरणको निमित्त एउटा माध्यम पनि हो त्यसले गर्दाखेरि यो सङ्घीय यो धर्मनिरपेक्ष संविधान जुन आयो त्यसको परिकल्पना त्यो संविधानले एउटा नयाँ समाजको परिकल्पना गर्छ जुन समाजमा चाहिँ अब समाजमा जातिको पहिचान त धेरै महत्त्वपूर्ण हुन्छ त्यो जातिको पहिचान धेरैलाई प्यारो पनि हुन्छ जाति निर्जाति समाजको हामीले कल्पना त गर्न सक्दैनौँ गरेका पनि छैनौँ तर जातीय विभेदमुक्त समाजको चाहिँ हामीले परिकल्पना गरेका छौँ र यो जातीय विभेदमुक्त समाजको परिकल्पना गर्दै गर्दाखेरि त्यो जातीय विभेदमुक्त समाजको स्थापनाको निमित्त राज्यले चाहिँ जे जस्तो कामहरू गर्दाखेरि पनि राज्यले त अब विभिन्न किसिमको बजेटबाट चाहिँ विकास सम्बन्धी कार्यक्रमहरू गर्ने राज्यको काम कारवाहीमा विभिन्न नेपाली जात जातिका नेपालीहरूलाई चाहिँ एउटा इम्प्लोइमेन्टको अपर्च्युनिटी दिने होइन र शिक्षाको एउटा चाहिँ मौका दिने यस्ता किसिमका कुराहरू राज्यले बाँडफाँड गर्दाखेरि जाति निरपेक्ष भएर समान व्यवहार गर्नुपर्छ भन्ने एउटा मान्यता हो हाम्रो तर त्यो सँगसँगै हामीसँग यसपालिको संविधानले एउटा अर्को कुरा पनि गर्छ जुन कुरा के हो भनेदेखि चाहिँ समान व्यवहार भनेको मतलब के भनेदेखि चाहिँ सबैलाई चाहिँ समान रूपले राज्यले चाहिँ सबै कुराहरू समान रूपमा दिनुपर्छ भने तर के भनेदेखि जस्तो मैले भन्न खोजेको कुरा के भनेदेखि चाहिँ अब एउटा समान व्यवहारको एउटा परिकल्पना के हो भनेदेखि सबैलाई विभेदरहित हिसाबले व्यवहार गर्ने एउटा पाटो हुन्छ अर्को पाटो के हुन्छ भनेदेखि जो ऐतिहासिक कालदेखि नै एउटा चाहिँ एउटा चाहिँ एक्सप्लोइटेसनमा परेको छ होइन जसको चाहिँ जुन जातलाई चाहिँ राज्यले समाजले चाहिँ ऐतिहासिक कालदेखि नै चाहिँ एउटा विभेदमा पारिएको छ उनीहरूको शोषण गरिएको छ भनेदेखि चाहिँ उनीहरूलाई समान अवस्थामा पुर्याउनलाई राज्यले क्षतिपूर्ति स्वरूप उनीहरूलाई समान व्यवहार मात्रै होइन कि उनीहरूलाई चाहिँ प्रोटेक्टिभ डिस्क्रिमिनेसनको mm -hmm. सिद्धान्त अन्तर्गत उहाँहरूलाई uh -huh. थप उहाँहरूलाई दिनुपर्ने सहयोग uh -huh. र उहाँहरूलाई दिनुपर्ने सहुलियतहरू दिएर उहाँहरूलाई uh -huh. अरू समुदायसँग uh -huh. सक्षम uh -huh. र प्रतिस्पर्धा गर्न सक्ने एउटा चाहिँ समुदायको रूपमा चाहिँ विकास गर्ने दायित्व चाहिँ संविधानले चाहिँ सरकारलाई दिएको छ सर। दिएको हुन्छ होइन यस यस क्रममा चाहिँ मौलिक हकमा चाहिँ प्रष्ट रूपमा यी कुराहरू राखेका छन् त्यो मौलिक हकलाई सरकारले राज्यले उल्लङ्घन गर्न पाउँछ कि पाउँदैन वास्तवमा राज्यले त उल्लङ्घन गर्ने होइन राज्यले त ती मौलिक हकको कार्यान्वयन गर्ने हो संविधानले चाहिँ एउटा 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 दिशा निर्देश को को uh -huh. निर्देश गरेको छ उहाँहरूको बारेमा उहाँहरूको भविष्यको बारेमा त्यो दिशा दिशानिर्देशमा चाहिँ समाजलाई दोहोऱ्याएर लाने यसको uh -huh. नेतृत्व प्रदान गर्ने जिम्मेवारी राज्यको हो uh -huh. र राज्यले यो गर्दै गर्दाखेरि राज्यले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने हामीले संविधान बनाउँदाखेरि हुन त यो सबैलाई एप्लिकेबल हुन्छ uh -huh. तर दलित विशेषलाई केन्द्रित गरेर हामीले संविधानमा के भन्यौँ भनेदेखि चाहिँ सबैलाई समान व्यवहार हुन्छ है एउटा कुरा त्यो दलित जातिको आधारमा भेदभाव गर्न पाइँदैन पाइँदैन सोसाइटीको लेभलमा पनि राज्यबाट पनि यो दुवै लेभलबाट गर्न पाइ एउटा कुरो त्यो धेरै महत्त्वपूर्ण कुरो छ दोस्रो कुरो त्यति मात्रै होइन राज्यले दलितहरूलाई चाहिँ अरू समुदाय सर प्रतिस्पर्धी र सक्षम बनाउनलाई उहाँलाई ऐतिहासिक कालदेखि उहाँलाई जुन चाहिँ विभेदमा परेका छन् त्यसलाई क्षतिपूर्ति सर राज्यले थप कदम चाल्नुपर्छ र यसमा अरू जातिले मलाई दिएन उसलाई मात्रै दियो भन्न पाइँदैन पाइँदैन यो संविधानले दिएको फेसिलिटी हो त्यसप्रति पनि राज्य सचेत भएर दिनु पऱ्यो नि ग दलितहरूलाई उकासन है यो जस्तो कदमहरू चाल्नु पऱ्यो त्यो गर्नु पर्यो एउटा दोस्रो महत्त्व बहुत महत्त्वपूर्ण दोस्रो कुरो के हो भने हामीले बाँच्न पाउने अधिकार मात्रै होइन आत्मसम्मान साथ बाँच्न पाउने राइट टु लिभ विथ ह्युमन डिग्निटी अब आत्मसम्मान साथ बाँच्न पाउने अधिकारको संरक्षण त जातीय विभेदको समाजमा त हुनै सक्दैन सक्दैन यो त ता एकदम इनह्युमन हो इनह्युमन कुरा भएपछि त ह्युमन डिग्निटी नै हुँदैन यो कुरालाई पनि हामीले भुल्न हुँदैन दोस्रो कुरो अनि तेस्रो कुरो के छ भनेदेखि चाहिँ दलितहरूलाई छुट्टै एउटा मौलिक हक दिएको छ छुट्टै हुन त हाम्रोमा नेपालमा अब ब्राह्मण छन् क्षत्रिय छन् अनि त्यसपछि आएर जनजातिहरू छन् नेवारहरू छन् थारूहरू छन् धेरै जातिहरू छन् तर त्यो मामलामा दलित मात्रै एउटा जाति हो जससँग जसको जातिसँग सम्बन्धित मौलिक हकको लागि छुट्टै व्यवस्था गरे यो आफ्नैमा एउटा ठुलो कदम हो र यो दलितहरूको लागि छुट्टै मौलिक हकको व्यवस्था गर्दाखेरि त्यसमा बेसिकली गर्न खोजेको कुरा के हो भनेदेखि चाहिँ हाम्रो राज्य चाहिँ जाति निरपेक्ष राज्य हो mm -hmm. दलित भनेर हेप्न पाइँदैन दलित भनेर डिस्क्रिमिनेट गर्न पाइ पाइँदैन mm -hmm. योग्यताको आधारमा उनीहरूलाई चाहिँ व्यवहार गर्ने हो mm -hmm. तर एट द सेम टाइम दलित हक दलितहरूको हकमा mm -hmm. उहाँहरू ऐतिहासिक कालदेखि चाहिँ विभेदमा परेको हुनाले उहाँहरूलाई mm -hmm. राज्यले mm -hmm. आवश्यकताअनुसार चाहिँ उहाँहरूलाई चाहिँ प्रोटेक्टिभ डिस्क्रिमिनेसन संरक्षण पनि दिने हो mm -hmm. उहाँहरूलाई सहयोग पनि गर्ने हो के गर्नुलाई अरू जातिलाई थिच्न मिच्नलाई होइन तर अरू जातिसँग प्रतिस्पर्धा गर्नलाई र उनीहरू चाहिँ सक्षम बनाएर उनीहरूसँग चाहिँ काँधमा काँध मिलाएर जान सक्नलाई हजुर यो परिकल्पना हो यो परिकल्पना भने सानो कुरो होइन यसलाई त राज्यले त अगाडि लानुपर्छ बरु महत्त्वपूर्ण कुरा गर्नु यहाँले भन्नुभयो जस्तो नागरिकलाई एउटा आत्मसम्मानपूर्वक मात्न पाउने अधिकारको कुराहरू छ तर दलित समुदायको स्थिति हेर्दाखेरि यो बाँच्न पाउने अधिकारबाट समेत वञ्चित भएको स्थिति हो जस्तो उदाहरणको रूपमा रुकुमको नवराज विक होइन उहाँको त कुनै देशको सम्पत्ति लुटेको होइन कुनै भ्रष्टाचार गरेको होइन मात्र आफ्नै नेपाली दि दादीभाइ कथित अर्को दातको केटीसँग प्रेम गरे बापत उहाँ लगायत छजना युवाहरूको कतले हत्या गरियो त्यसै गरी, गरी यथा अजित मिजारको केस आज अब तिन चार वर्ष अगाडि उहाँको पनि कुनै देशको सम्पत्ति लुट्ने कसैलाई ज्यान मार्ने उहाँ कुनै अपराध थिएन मात्र कति एउटा चाहिँ ब्राह्मण जातको केटीसँग प्रेम गरे बापत उहाँले बात पाउने अधिकारबाट पनि वञ्चित हुनुभयो भने यो यस्तो कारण किन भइरहेछ त यो चाहिँ के छ भनेदेखि चाहिँ त्यसैले एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधान जहिले पनि समाजभन्दा केही कदम अगाडि जा अगाडि हुनुपर्छ र यसले यसले एक्जिस्टिङ समाजलाई मात्रै एउटा दर्पणको रूपमा काम गर्दैन कि यसले यो दमा यो समाजले फ्युचरमा कस्तो सेप लिने भन्ने कुराको पनि उसले दिशानिर्देश गरेको हुन्छ र अहिले एक्जिस्टिङ समाज चाहिँ रुकुमले देखाउँछ अहिलेको एक्जिस्टिङ समाज काठमाडौँले देखाउँछ देखाउँछ <laughs> अहिलेको एक्जिस्टिङ समाज तराईको ठाउँहरूबाट देखिन्छ त्यसले गर्दाखेरि हाम्रो नेपालमा के छ भने लेभल अफ अवेरनेस र लेभल अफ कन्सियसनेस जुन चाहिँ यो सचेतनाको एउटा चाहिँ मापदण्ड चाहिँ रिजन र ठाउँ अनुसार फरक छ फरक फरक छ फरक छ त्यसले गर्दाखेरि रुकुमको घटना जुन चाहिँ छ त्यो एउटा चाहिँ कहाली लाग्दो घटनाले के इङ्गित गर्छ भने हामी नेपालीहरू धेरै नै पछाडि छौँ सचेतनामा होइन सामाजिक न्यायको सचेतनामा धेरै पछाडि छौँ यो यो रुखुमको केसबाट mm -hmm. के हामीलाई एउटा पाठ सिकाउँछ भनेदेखि mm -hmm. चाहिँ हाम्रो नेपालमा जातीय विभेदको mm -hmm. सँगसँगै यति पनि विभेद मात्रै होइन कि यति उहाँहरू जातिको आधारमा असह्य mm छ -hmm. असह छ कि उहाँहरू चाहिँ एउटा निर्दोष एउटा व्यक्तिलाई पनि उनीहरूले पुलबाट चाहिँ खोलामा फालेर चाहिँ मार्नलाई उद्धत चा, छ भनेपछि यस्तो किसिमको असहिष्णुता को, को अन्त्यको लागि दुईवटा कुराको आवश्यकता छ एउटा चाहिँ के हो भनेदेखि चाहिँ यो यो जातीय विभेदको चिजको उन्मूलनको लागि चाहिँ सचेतना कार्यक्रम घर घरमा पुर्याउनु पर्छ भने जति लेभलमा सचेतना काठमाडौँमा छ त्यति सचेतना रुकुममा छैन भन्ने कुरो प्रमाणित हुन्छ दोस्रो कुरो राज्यले त्यस्ता अपराधीहरूलाई अपराध गरे बापत सजाय दिने एउटा उद्देश्य होला तर त्योभन्दा पनि ठुलो उद्देश्य के हुनुपर्छ भने त्यस त्यस्ता व्यक्तिहरूलाई सजाय दिएर सम्पूर्ण नेपाली जनतालाई यो कुरो चाहिँ गलत हो है यो गर्यो भने चाहिँ यसको चाहिँ परिणाम चाहिँ ठिक हुँदैन राज्यले यसलाई चाहिँ एक्सनमा जान्छ है भनेर डिटरेन्स सन्देश सबैलाई सन्देश पनि दिनु आवश्यक छ जस्तो यहाँले भने जस्तै रुकुमदेखि लिएर अहिले राजधानीमा समेत अब रूपा सुनार यो दिपा नेपाली यथा के अरे करुणा विश्वकर्मा जस्ता विश्वविद्यालय पढ्ने विद्यार्थीहरूले पनि कोठा भाँडा पाइरहेको छैनन् कि कोठा भाँडा पैसातिर पाइरहेको थियो यो चाहिँ मानव अधिकार के अरे दलित समुदायको मौलिक हकको उल्लङ्घनको एउटा प्राकाष्ठ हो होइन अब चाहिँ अब यहाँलाई मेरो मेरो जिज्ञासा के छ भनेपछि अब यो एउटा कुरा यो जुन अदालतको भूमिका हेर्दाखेरि जस्तो जातीय विभेदको सवालमा जस्तो अपराध शास्त्रमा के भन्दो रहेछ भने आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउँदैन भन्ने एउटा सिद्धान्त होइन त्यो सिद्धान्त छ तर अहिले यो हाम्रो न्याय प्रणालीमा हेर्दाखेरि अब कस्तो भने संयोगले एउटै जातभित्रको मान्छे त्यही मान्छेले पनि दलित समुदायमाथि विभेद गरेका छ त्यही जातभित्रको एउटा नातागोताको मान्छे प्रहरीमा अनुसन्धानकर्ता भयो सरकारी वकिल त्यही भित्रको भयो र अनि न्यायाधीश पनि त्यही जातवर्गभित्रको त्यस्तो परेको धेरै उदाहरण भयो र अनि त्यो हुँदाखेरि जात व्यवस्थामा अपराध हुँदाखेरि पनि के अरे के अरे पीडितले न्याय नपाउने ना होइन पीडकले ल मुक्ति पाउने त्यो खालको सामाजिक यो जुन हाम्रो न्याय प्रणाली व्यक्ति अब यसलाई अब कसरी बदल्न सकिन्छ सबै त्यस्तो छन् भनेर हामीले मिल्दैन एकै एक क्याटेगोरीमा राख्न चाहिँ गलत हुन्छ है व्यक्ति व्यक्ति पछि नै यो चाहिँ सोच फरक हुनसक्छ त्यसले गर्दाखेरि त्यो स्विपिङ स्टेटमेन्ट चाहिँ हामीले गर्न हुँदैन तर म के भन्छु भनेदेखि चाहिँ संविधान निर्माणको कालमै हामीले यो कुरा पनि समस्याको रूपमा छ भन्ने कुराको हामीले आकलन चाहिँ गरेका गर्नुपर्छ त्यसैले गर्दाखेरि हामीले संविधानमा के भनेका छौँ भनेदेखि दलित सम्बन्धी हकमै के छ भनेदेखि चाहिँ राज्यका हरेक तहमा दलितहरूको पनि समानुपातिक समावेशी को प्रक्रियाबाट चाहिँ उनीहरूलाई चाहिँ समाहित गर्नुपर्छ एउटा कुरो त्यो निकायमा निकाय हो हरेक निकाय दोस्रो कुरो के हो भनेदेखि चाहिँ दलितहरूको सम्बन्धमा विभेदको कुराहरू उन्मूलन गर्नलाई उन्मूलन गर्नलाई कडाभन्दा कडा कानुन बनाउनु पर्ने किन कानुन मात्र बनाएर त पुग्दैन कानुनको परि यो छलफल हुनुपऱ्यो सबैलाई ज्ञान दिनु पऱ्यो र यो कानुनको उल्लङ्घन गरेको अवस्थामा कारवाही हुन्छ भन्ने कुराको अनुभूति दिनु पऱ्यो तब न मान्छेहरू अलिकति चेतिन्छ मान्छे त मान्छे नै हुन्न तपाईँको किनभनेदेखि चाहिँ मलाई लाग्छ चा, यो उपल्लो जाति चाहिँ कथित उपल्लो भनौँ कथित म म म के भन्छु भने जति उपल जाति बदमास छन् दलित पनि त्यति नै बदमास हुन्छन् कि यदि उहाँहरूलाई छुट दिने हो त्यसैले गर्दाखेरि ल त सबैलाई इक्वली लागू हुनु पर्यो होइन त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ लको यदि आज कानुन नहुने हो भने ट्राफिक उल्लङ्घनहरू कति हुन्थ्यो तपाईँले कल्पना गर्नुहोस् न होइन त्यसैले गर्दा यो जातीय विभेदको कुराहरू पनि कानुनको परिपालना गर्ने गराउने सम्बन्धमा मान्छेहरू जातलाई बिर्सिएर त्यसको अमानवीय पक्षलाई मात्र सम्झेर उसले आफ्नो जात अर्काको जात भन्ने कुरा भुलेर किनभने राज्य त राज्य त जाति निरपेक्ष हो जसरी धर्मनिरपेक्ष त छ यसपालिको संविधान त निरपेक्ष हो त यो जाति निरपेक्ष राज्यले यो जातीय सन्तु जातीय विभेदलाई अन्त्य गर्नलाई आफ्नोमा भएको राज्यको सोच शक्ति र जति पनि आफ्नो प्रभावहरू छ त्यसको प्रयोग गर्नु पऱ्यो अहिले भन्नुभयो जुन मौलिक हकमा दलितहरूको लागि राज्यका हरेक निकायमा प्रत्यु गर्ने हक छ होइन त्यो उल्लङ्घन भएमा के अरे न्यायालयमा जाने संविधानको धारा एक सय अट्ठाइसले पनि व्यवस्था गरेको छ एक सय तेत्तिसले पनि व्यवस्था गरेको छ होइन त्यो छ तर अहिले हेर्दाखेरि यो संविधान जारी भइसकेपछि यताको अवधिमा विशेष गरेर संवैधानिक निकायहरूमा दलितहरूको प्रत्यो गराइएको छैन जस्तो अहिले चाहिँ राष्ट्रिय दलित आयोगमा दलित मात्रै हुने भए र अरू जस्तो मानवाधिकार आयोग लोकसेवा आयोग जस्तो अरू संवैधानिक निकायमा दलितको प्रतित्व भएको छैन भन्दाखेरि यो त संविधानको ठाडो उल्लङ्घन भयो मौलिकको उल्लङ्घन भयो अरू फेरि त्यस्तो उल्लङ्घन गर्ने व्यक्तिहरू देशको प्रधानमन्त्री देशको प्रधान न्यायाधीश देशको सभामुख प्रतिपक्षी दलको नेता जस्ता विज्ञ व्यक्तिहरूले बारम्बार उल्लङ्घन गरेको यो स्थिति हो बरु डरलाग्दो स्थिति हो यहाँले कसरी हेर्नु भएको छ यो यो उल्लङ्घन गर्ने तरिकालाई यो दलित समुदायले अब के सोध्ने अब यो कुरा त के हो भनेदेखि चाहिँ हामीले दलित आयोगको परिकल्पना गऱ्यौँ दुई सय पचपन्नमा आठ धारा दुई सय पचपन्नमा दलित आयोगको <था>? <आगालाद> जुन चाहिँ भूमिका छ नि संविधानले परिकल्पना गरेको भूमिका त्यो दलित आयोगले त्यो भूमिका निर्वाह गर्न सकेको छैन त्यो दलित आयोग त के हो भनेदेखि चाहिँ यो चाहिँ पार्टीगत आधारमा त्यो दलित आयोगमा नियुक्ति गर्ने र पार्टीले ज जुन पार्टीले उसलाई नियुक्ति गर्यो त्यही पार्टीको सरकार हुने अनि उसले आफ्नो पार्टीको नेताहरूसँग कहिले पनि विद्रोह गर्न नसक्ने यो एउटा यो एउटा समस्या कन्ट्राडिक्सन कन्ट्राडिक्सन भयो कन्ट्राडिक्सन हामीले परिकल्पना गरेको कुरा के हो भनेदेखि चाहिँ तर अत्र अरू हजुर अरू आयोगमा किन पर्ने हुन सकेन भन्ने कुरा हो नि त यो यो कुरा पनि म योबाट यो पछि म तपाईँ अर्को आयोगमा किन भएन म भन्छु यो आयोग दलित आयोगको भूमिका बडो महत्त्वपूर्ण छ यसका आयोगमा एकपल्ट नियुक्ति गरिसकेपछि उहाँहरूलाई जसरी सर्वोच्च अदालतको न्यायाधीशलाई त्यसै निकाल्न सकिँदैन महाभियोगको प्रक्रियाबाट मात्रै निकाल्न सकिन्छ त्यसरी नै दलित आयोगको सदस्यहरूलाई महाभियोगको प्रक्रियाबाट पनि निकाल्न सकिन्छ सकिन्छ अन्यथा eh, eh. निकाल्न सकिँदैन प्रधानमन्त्रीले पनि निकाल्न सकिँदैन क्याबिनेटले पनि निकाल्न सकिँदैन भनेपछि यस्तो स्व स्वतन्त्र र शक्तिशाली आयोग गठन गरिसकेपछि किन डराउने आफ्नै पार्टीको नेताहरू हो भने पनि दलितको इस्यु सवाल छ भने लड्न सक्नु पऱ्यो राज्यले केही कुरामा कमी कमजोरी गर्यो केही कुरा गर्न मानेन भने गर्नलाई दबाब दिनु पऱ्यो दलित आयोगको कुरा के छ चा भनेदेखि चाहिँ दलित आयोगले दलितहरूको समग्र विकास समाजमा चाहिँ काँधमा काँध मिलाएर जानलाई उनीहरूलाई चाहिँ कसरी लान सकिन्छ भन्ने कुराको समग्र चाहिँ अन्वेषण नीतिगत सुधार इत्यादिका कुराहरूको बारेमा एउटा प्याकेज प्रोग्राम ल्याएर गभर्मेन्टलाई इम्प्लिमेन्ट गराउनु पऱ्यो mm -hmm. गरेन भनेदेखि दलित आयोगले विद्रोह गर्न सक्नु पऱ्यो दलित आयोगले प्रेसर दिन सक्नु पऱ्यो यो एउटा पाटो छ यो mm हुन सकिरहेको -hmm. छैन दोस्रो के छ भने दलितहरूलाई अरू पनि संवैधानिकहरूमा अब आवश्यकता अनुसार आवश्यकताअनुसार ठाउँअनुसार अब mm -hmm. हुन त आठदेखि दस पर्सेन्ट हो दसजनामा एकजना त एक दलित हुनु पऱ्यो संवैधानिक आयोगतिर त्यो हिसाबले त दिनु पऱ्यो त्यति सक्षम मान्छे त होला नि त दलितमा खोज्नु पऱ्यो नि त दलितबाट उपलब्ध सक्षम व्यक्तिभन्दा धेरै असक्षम व्यक्तिहरू पनि अरू जातको चाहिँ गइरहेको छ त्यसले गर्दा त्यो कुराहरूमा दलित आयोगले कुरा उठाउनु पऱ्यो त्यही कुरा उठाउनलाई हामीले दलित आयोग गठन गरेको त्यही नभइरहेकोमा मलाई दु ख लाग्छ हुन्छ विशेष गरेर यो दलित समुदायको सामाजिक न्यायको लागि यो न्यायपालिकाको भूमिका कस्तो हुनुपर्छ र यहाँ आफै आबद्ध पनि जस्तो बार एसोसिएसनमा पनि आबद्ध हुनुहुन्छ विभिन्न हुन्छ यहाँको आफ्नो भूमिका के हुनसक्छ अब निष्कर्षमा जाँदाखेरि दलितहरूको हक अधिकारको संरक्षणको संग लागि बार एसोसिएसन र कानुन व्यवसायहरूले पनि पिआइएलबाट होइन सार्वजनिक सरोकारको मुद्दाहरूबाट पनि यस्ता मुद्दाहरू गरेका हुन् धेरै मुद्दा हामीले गऱ्यौँ जसमा म पनि सहभागी थिएँ र अहिले पनि त्यो निरन्तर जारी राख्नुपर्छ भन्ने एउटा कुरो दोस्रो कुरो के भनेदेखि न्यायपालिकाले पनि न्यायपालिका कस्तो हुन्छ भने प्रोएक्टिभ एक्टिभ हुँदैन हाम्रो नेपालमा प्रोएक्टिभ न्याय न्यायपालिका हुँदैन हो त्यो ते समस्या हो मुद्दा लिएर गएपछि उसले निर्णय दिने हो कि त्यसले गर्दाखेरि यदि मुद्दा टेबलमा आउँछ भनेदेखि न्यायपालिकाले चाहिँ अलिकति प्रोएक्टिभ रोल प्ले गर्नु पर्यो दलितहरूको संरक्षणको जिम्मा कार्यपालिका र व्यवस्थापिकालाई मात्र होइन न्यायपालिकाले पनि हुने किनभने यो राज्यको दायित्व हो त्यो त्यो हिसाबले न्यायाधीशहरूले हेर्नु पऱ्यो तर न्याय हिंसा गर्दाखेरि दलितहरूको हक अधिकारको संरक्षणको कुराहरू छ भने अलिक सेन्सिटिभ भएर पार काम गर्नु त्यो मेरो विचारमा न्यायाधीशहरूको पर्फमेन्स इभ्यालुएसन गर्नलाई उनीहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्नलाई उहाँहरूको टेबलमा कस्ता कस्ता मुद्दाहरू गए र त्यसमा कस्ता कस्ता फैसलाहरू भए त्यो कुराको लेखाजोखा हुनु पर्यो तर मुद्दै यदि टेबलमा आएन भने न्यायाधीशहरूले चाहेर पनि केही गर्न सक्छन् कि त्यो कुरापट्टि हामी सचेत हुनुपर्छ अब दलित आयोगले दलितहरूको हक संरक्षण संरक्षण गर्नलाई मानव कार्यालयलाई पनि दबाब दिएर राज्य विरुद्धको अपराध मानिने दलितलाई गरेको अत्याचार रुकुमको केसमा न्यायालय पनि समावेशी हुनुपर्छ भन्ने आवाज उठिसकेको छ होइन संविधानको धारा चालिस एकले र बयालिस एकले पनि होइन राज्यका हरेक निकायमा समावेशी प्राप्त हुने भनेपछि न्यायालय पनि सायद पर्छ होला भनेपछि अब न्यायालयलाई पनि समावेशी बनाउनु पर्ने कुरा उठिसकेको छ यो मुद्दाले यहाँले कसरी हेर्नु भएको छ न्यायाधीश नियुक्तिहरूमा न्यायपालिकालाई पनि समावेशी गर्नुपर्छ त्यसमा विवाद छैन तर हामीलाई समस्या के छ भनेदेखि चाहिँ यो दलित समुदायबाट कानुनी पेसामा लागेका व्यक्तिहरूको सङ्ख्या एकदमै नगन्य कम छ बढाउनु पऱ्यो म त के भन्छु भने दलित समुदायका आमा बाउहरूले छोराछोरीलाई कानुन पढाउनु पऱ्यो पुलिसमा भर्ना गर्नु पऱ्यो न्यायाधीश बनाउनु पऱ्यो लोकसेवा आयोग पास गरेर मन्त्रालयमा पठाउनु पऱ्यो अनि नै दलित एम्पावर्ड हुन्छ होइन म त के भन्छु भने एउटा दलित वकिल भएपछि त्यो दलित वकिल जहाँ छन् त्यहाँका सम्पूर्ण दलितले चाहिँ एउटा इम्पावर्ड फिल गर्छ किनभने ऊ छ भन्ने एउटा चाहिँ प्रोटेक्सनको लागि गर्छ होइन त्यसले गर्दाखेरि दलितहरूलाई बढीभन्दा बढी चाहिँ कानुनी कानुन विषयमा चाहिँ पढाउनु पऱ्यो कलेज पढाउनु पऱ्यो लयर बनाउनु पऱ्यो सहयोग गर्नु गर्नुपऱ्यो बाबाआमाले छोराछोरीलाई लयरको पेसामा नटिगु नटिगुन जेलसम्म चाहिँ आर्थिक सहयोग गरेर भए पनि उसलाई सहयोग गर्नुपऱ्यो जब जब दलित कानुन व्यवसायहरू मेच्योर्ड भएर आउँछ उनीहरू सक्षम भएर उनीहरू न्यायाधीशको नियुक्ति प्रक्रियामा त गइ नै भइरहेछ जस्तो कुरा यहाँले राम्रो गर्ने भनौँ अहिले बिस्तारै दलित समुदायको वकिलहरूको पनि सङ्ख्या बढ्दैछ होइन यो पढ्ने यहाँले भने जस्तै ल पढ्ने ट्रेन पनि बढिरहेको एकदम राम्रो सङ्केत हो हामी पनि लागिरहेछौँ होइन तर समस्या चाहिँ जस्तो निर्णय गर्ने ठाउँमा होइन जस्तो अदालतको न्यायाधीशले अब कति कति कुराहरू कस्तो देखियो भने यो जात व्यवस्थाले गाइडेड भएर प्रमाण छ एउटा त प्रमाणको गाह्रो होला तर पनि प्रमाण हुँदाहुँदै पनि यो मनोवैज्ञानिक हिसाबले जात व्यवस्थाले ग्रस्त मनोविज्ञानले पनि त्यस्तो विविध भएका फैसलाहरू भए हुनाले अब न्यायालयमै एउटा त न्यायाधीशको नियुक्तिमा दलितहरूको पनि पत्तो हुने तोकिनु पऱ्यो कानुनै तोकिनु पऱ्यो भन्ने कुरा उठिरहेछ अर्को त्यहाँ कर्मचारीहरूको नियुक्तिको कुराहरू होला होइन यी कुराहरू त कानुनमै तोकिनुपर्छ भन्ने कुराहरू आवाज उठिरहेछ अब यहाँ चाहिँ अब यो संविधानको वर्तमान संविधान कार्यान्वयन गर्ने सवालमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ अब यहाँको भूमिका के हुन्छ यो आवश्यक छैन के छ हामी त हेर्नुहोस् यो जातीय विभेद हजुर निरपेक्ष राज्यको हामीले परिकल्पना गरेर नयाँ संविधान ल्यायो होइन यो कुरामा हाम्रो विमति छैन तर हामीले यसलाई धेरै अतिरञ्जित बनाउनु पनि हुँदैन न्यायाधीशहरूले दलितसँग सम्बन्धित सवालहरूमा निर्णय गर्दाखेरि दलित पक्ष लिएर उसले न्याय गर्नै सक्दैन सक्दैन ऊ त निष्पक्ष भएर न्याय तर निष्पक्ष निष्पक्षता भएन भने चाहिँ त्यहाँनिर चाहिँ हामीलाई गम्भीर आपत्ति हुन्छ तर पक्षपाती चाहिँ हुनु हुँदैन भन्ने हाम्रो मान्यता होइन त्यसले गर्दाखेरि अहिले त्यस्तो ठोसै यस्तो हेरी हेरी जानी जानी त्यस्तो दलितलाई अन्याय नै हुने गरिकन निर्णय गरेको केसहरू त्यति मैले सुन्नुमा त आएको छैन तर मेरो विचारमा त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने दलितहरूलाई चाहिँ बढी समावेशी गरेर निर्णय गर्ने तहमा लाँदाखेरि चाहिँ अलिकति उनीहरूको हौसला पनि बढ्छ सम्मान पनि बढ्छ कन्फिडेन्स पनि बढ्छ होइन त्यो चाहिँ महत्त्वपूर्ण छ केही केही व्यक्तिहरूलाई हामीले उच्च अदालतमा लगेका छौँ अब हामीले चाहिँ लानुपर्ने चाहिँ सर्वोच्चमा हो दुई हजार एकचिस सालमा सरकारले म सक्षम छु दलित समुदायलाई महिलालाई लगायत आरक्षण दिन्छु भन्दा पनि सर्वोच्च अदालत कस्तो व्याख्या आइदियो भने कानुन नबनाई आएर लागू नगर्नु भन्ने नेगेटिभको एउटा त्यो भइदियो अनि अर्को यही अब संवैधानिक निकायमा नियुक्तिको कुरा ल्याइसकेपछि दलित समुदायकै कानुन व्यवसायीले सर्वोच्च अदालतमै मौलिक हक उल्लङ्घन भएको रिट दायर भयो लोकसेवा आएको त्यो हुँदाखेरि पनि त्यो मुद्दालाई अहिले पनि थाँती राखेको त्यो त अग्र अधिकार पाएर फैसला गर्नुपर्ने स्थिति हो नि भन्दाखेरि यो परिवेशमा अब न्यायालयलाई कसरी विश्वास गर्ने दलित समुदायमा विश्वासको सङ्कट भयो यहाँले कसरी हेर्नु भएको छ दुईवटा कुरो छ एउटा एउटा कुरा के हो भनेदेखि चाहिँ सर्वोच्च अदालतले कानुन बनाउँदैन होइन संविधानले नै कानुन बनाएर मात्रै गर्ने भनेपछि कानुन बनाउनु पर्छ भन्ने पर भन्नै पर्ने हुन्छ त्यसको जिम्मेवारी सम् मौलिक हकको कार्यान्वयन नहुनु पछाडि त्यसको जिम्मेवारी न्यायालयमा जाँदैन त्यसको जिम्मेवारी कार्य तर सर्वोच्च अदालत के भन्न सक्छ यति दिनभित्र कानुन बनाऊ भन्न भन्नसक्छ यति दिन भित्र कानुन बनाऊ भन्दा भन्दाखेरि त्यो मेन्डेटरी हुन्छ त्यो पाटो हामीले मिस गरिरहेछौँ दोस्रो कुरो चाहिँ के छ भनेदेखि चाहिँ अब कतिपय अवस्थामा इन्टरियम रिलिफ दिने चलन पनि हुन्छ व्यवस्थापिकाबाट कानुन कान। बनाएर नआएसम्म दलितहरूको प्रोटेक्सनको लागि दलितहरूको राइटको लागि चाहिँ यो अन्तरिम व्यवस्था यो जुडिसियल एक्टिभिजमबाट चाहिँ एउटा गाइडलाइनहरू निर्धारण गरेर दिन सकिन्छ त्यो पाटो केही केही मुद्दाहरूमा जुडिसियल एक्टिभिजमबाट आएको देखिन्छ okay. सूचनाको हकमा कानुन नबन्दासम्म यो फलो गर्नु भनेर आयो नि uh -huh. त त्यसरी नै दलित सम्बन्धी कानुन नबन्दासम्म यसरी गर्नु भनेर त भन्न सक्थ्यो भन्न सक्थ्यो त्यो एक्टिभिजम चाहिँ भएन भनेको कुरा मौलिक उल्लङ्घन गर्ने सवालमा यहाँको तर्फबाट कस्तो भूमिका हामीले आशा गर्ने यहाँको कमिटमेन्ट के छ तपाईँहरूको हक हितको संरक्षणको लागि सार्वजनिक सरकारको मुद्दाहरू पऱ्यो भने हामी नि हामी चाहिँ आफ्नो सेवा दिन्छौँ बहस गरेर हामी स सेवा दिन्छौँ र ड्राफ्टिङ गरेर हामी सेवा दिन्छौँ होइन तर त्यस्तो ठोस यो पिआइएलको केस हुनुपऱ्यो सार्वजनिक सरोकारको मद्दा तपाईँको संवैधानिक कानुनी कान। हकको उल्लङ्घन भएको कुरा त्यस्तो कुराहरू पऱ्यो भने हामी सहयोग गर्छौँ वरिष्ठ अधिवक्ता प्रणमान साकेजे आज हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार यहाँले प्रस्तुत गर्नुभएको छ र विशेष गरेर चाहिँ यहाँको भनाइअनुसार चाहिँ राष्ट्रिय दलित आयोगले आफ्नो हक अधिकार पूर्ण रूपमा चाहिँ प्रयोग गर्नु पऱ्यो सरकारलाई स्पक्ष हुनुपर्छ भन्ने कुरा यहाँले महत्त्वपूर्ण विचार राख्नु पऱ्यो विशेष गरी चाहिँ दलित समुदायको व्यक्तिहरू कानुन पेसामा बढी आउनुपर्ने यता न्यायाधीश नियुक्तिमा पनि जोड दिनु पऱ्यो र न्यायालय पनि अग्रगामी सामाजिक न्यायको पक्षधर हुनु हुनुपऱ्यो भन्ने आजको हाम्रो यहाँको महत्त्वपूर्ण विचार प्रस्तुत भएको छ र यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो त्यसको लागि कार्यक्रम दलित सवालको तबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु चक्र मलाई बोलाउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ दर्शकबेद आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट डब्लु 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 डट एनडिपी डट ओआरजी डट एनपीमा लगइन गरेर हेर्न सकिन्छ साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ त आगामी बुधबार दिनको एक पच्चिस बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ तबसको म लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ नमस्ते